बेबी डाइफर र सेनेटरी रिपेयर गरेर बेबी डाइफर तपाईँको चावडा उद्योग छ नेपालको सबभन्दा लार्ज स्केलमा ठुलो चाहिँ लगानीमा सेनेटरी रिपेयर चाहिँ सानो सानो स्केलमा विभिन्न ठाउँमा भनौँ न अब विराटनगरमा झापामा धनगढीमा महेन्द्रनगरमा यी सबै ठाउँमा गरेको अलमोस्ट पन्ध्र बिसवटा सानो लगानीमा यो उद्योगहरू छन्। यसमा चाहिँ टोटल सानो ठुलो उद्योग गरेर 6 अर्ब 90 करोडको लगानी छ सबै उद्योगमा गरेर 6 अर्ब 90 उद्योगमा। यसमा तपाईँ के छ भने प्रत्यक्ष चाहिँ रोजगारी के त भन्दा 2000 जनाले यसमा प्रत्यक्ष रोजगारी पाएछन्, अप्रत्यक्ष रूपमा तपाईँ 3035 जनाले अप्रत्यक्ष रूपमा यसले रोजगारी पाएछन्। रोजगारी कुरा यसमा के त भन्नुहुन्छ भने महिलामा तपाईँको यो उद्योगहरूमा महिला 70% छन्, पुरुषहरू 30% यसमा यो उद्योगहरूमा छन्। अब प्याडको हकमा पनि तपाईँको यो डाइफरको हकमा त छ भने तपाईँको प्याडको हकमा पनि तपाईँ के छ भने सेनेटरी प्याड नेपालमा पनि करिब करिब यही स्केलको मेन पावर लागेको छ। यसमा नेपाली बजारको नेपाली चाहिँ बजारमा चाहिँ के त भन्नुहुन्छ भने यसको सेनेटरी प्याडको 40 करोड पिसेस चाहिँ खपत छ नेपाली बजारको वार्षिक। उद्योगबाट तपाईँ के त भन्नुहुन्छ भने 60-65 करोड पिसेस चाहिँ उत्पादन हुन्छ, क्षमता छ। विदेशबाट आयात मात्रै तपाईँको 25 करोडभन्दा माथिको पिसेस बाहिरबाट आयात हुन्छ। अब यसमा तपाईँको 40 करोडको क्षमतामा 25 करोड बाहिरबाट आउने भने त हाम्रो चाहिँ के हो त भन्दा 15 करोड पिसेसको मात्रै हाम्रो उद्योगले त्यो हिस्सा ओगटेको छ। 40% भन्दा पनि अझ कम होला होइन। त्यसले गर्दाखेरि अब यो उतार आउने मूल्यको त के त भन्दा जस्तो 77-78मा आउँदाखेरि तपाईँको 1 अर्ब 70 करोड रुपियाँ 70 करोड बराबरको मूल्य बराबरको आयात भएको थियो 77-78मा भने 79-80को 6 महिनामा तपाईँको करिब करिब 1 अर्बभन्दा माथिको सेनेटरी प्याड आयात भएको छ। त्यसले गर्दा के हो त भन्नुहुन्छ भने जबसम्म राज्यले नेपाली उद्योगलाई पराथिमा दिँदैन, आयातलाई निरुत्साहित गर्दैन र नेपाली उद्योगलाई कसरी सस्टेन्ड गर्न सक्छ भन्ने कुरो राज्यले एउटा पोलिसी ल्याउँदैन, तबसम्म नेपाली उद्योग तपाईँको फर्स्ट आउनेवाला छैन। यता भन्नुपर्दा होइन त्यहाँबाट अर्को कुरा तपाईँ के हुनुहुन्छ भने अहिलेको हकमा रोजगारी जुन सिर्जना जुन रोजगारी सिर्जना गर्ने कुरा छ नि, जबसम्म तपाईँको उद्योग धन्दा कल कारखाना नेपालमा पर्याप्त मात्रामा हुँदैन तबसम्म त रोजगारीको सिर्जना भन्ने कुरै आएन नि। अब हामीले यहाँ भाषण गर्दा कुरो गर्दा हामीले चाहिँ निर्यात गर्ने भन्ने कुरा उठ्छ। निर्यात गर्ने भनेको तपाईँको हामीले चाइनाबाट माल लिएर आएर र मेटेरियल लिएर आएर इन्डिया र मेटेरियल ल्याएर यहाँ प्रोडक्सन गरेर हामीले निर्यात गर्ने भनेको त सपना देख्नै पर्दैन। हामी निर्यात गर्ने युग हकमा सक्षम छौँ, हामीसित तपाईँ कृषिसित सम्बन्धित चिजहरू हामी निर्यात गर्न सक्छौँ। त्यो पनि अहिलेको परिवेशमा त अलमोस्ट सबै इन्डियाबाट आएको छ। जबसम्म हामी कृषिको प्रडक्टहरूलाई अलमोस्ट केही प्रडक्टहरू रोजेर ती कुराहरू हामी निर्यात गर्न सक्छौँ, अरू कुरामा हामी निर्यात गर्न सक्दैनौँ। अब व्यापार घाटाका जुन दिन प्रतिदिन व्यापार घाटा के छ भने बढ्दो छ, बढ्दो स्थितिमा गइरहेको छ। त्यो व्यापार घाटा चाहिँ तपाईँ के छ भने आफूलाई चाहिने चिज हामीले यहीँ उत्पादन गर्ने र मेटेरियल ल्याएर हामीले यहीँ उत्पादन गर्नु गरिन्छ भने तपाईँको 30-35% व्यापार घाटा स्वतः कम हुन्छ। त्यो कसरी कम हुन्छ भन्ने कुरामा तपाईँ के हो भन्नुहुन्छ भने जस्तो त्यो कुनै पनि प्रोडक्ट गराउन त तपाईँको त्यसमा त मेन पावर लागेको हुन्छ, श्रमिक छ, बिजुली छ, ब्याङ्कको इन्ट्रेस्ट छ होइन। यो त्यहाँबाट तपाईँको यो सबै चाहिँ त्यहाँको भ्यालु त बाहिरबाट आउँदा आउने प्रडक्टहरूमा पनि जोडिएर आएको हुन्छ नि त। ट्रान्सपोर्टेसन छ होइन। हामीले अहिले अलमोस्ट चाहिँ आयातित वस्तुलाई हामीले चाहिँ नल्याएर हामीले ती दैनिक उपभोग्य हामीलाई चाहिने चिजहरू यहीँ प्रोडक्सन गरियो भने 30-35 होल्डमै तपाईँको 30-35% व्यापार आयातित माललाई घटाएर 35-40% हाम्रो व्यापार घाटा कम गर्छ भने त हामी त स्वत चाहिँ धेरै अगाडि गइयो नि त। सर्वश्रेष्ठ खाता खोलो है आज नै,
सर्वश्रेष्ठ बचत र मुक्ति खाता यस्तो छ। यसमा तपाईँको समग्र के छ भन्नुहुन्छ भने पाँचवटा मुलुकबाट आउँछ, एउटै मुलुकमा पाउँदैन यो र मेटेरियलहरू, एकदमै सेन्सिटिभ चिजहरू छन्। एउटा चाहिँ युएसबाट आउँछ, एउटा क्यानाडाबाट आउँछ, एउटा सिङ्गापुरबाट आउँछ, होइन केही चाहिँ चाइनाबाट आउँछ भने हामीसित नजिक भएको कन्ट्री भएको हुँदाखेरि छिटो छरितो ल्याउनु पर्दाखेरि हामीले इन्डियाबाट पनि ल्याउँछौँ। र यहाँको जुन जुन खपत छ त्यो खपत चाहिँ ऊ नभएको हुँदाखेरि अब र मेटेरियलको पनि र मेटेरियल कच्चा पदार्थ बनाउन सक्ने अहिले अवस्था छ। यसमा तपाईँ के हुन्छ भने 20-25 अरबको लगाइन्छ, त्यो चाहिँ पुँजीले भ्याउँदैन। अब सरकारले तपाईँको जस्तो हाम्रो प्रडक्टको समग्र के हुनु पऱ्यो भने लागत, हाम्रो उद्योग प्रडक्टमा लागत कसरी कम हुन्छ, वस्तुको लागत कसरी कम गर्छ गर्नुपर्छ भन्ने कुरामा सरकार लागि पर्नु पऱ्यो। त्यो के हो त लागत कम गर्ने भन्ने कुरा भन्नुहुन्छ भने सरकारले उद्योगलाई चाहिँ जग्गा जमिन तपाईँको अलग किसिमको व्यवस्थापन गरिदिनु पऱ्यो, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा के हुन्छ भने ब्याङ्क इन्ट्रेस्ट चाहिँ उद्योगलाई दिने ब्याङ्क इन्ट्रेस्ट र फर्मल अरू चाहिँ व्यवसायलाई दिने उमा फरक हुनु पऱ्यो। यसमा तपाईँको के हुन्छ भने मिनिमम पनि 2% फरक हुनु पऱ्यो। एउटा उद्योगलाई दिने तपाईँको इलेक्ट्रिसिटी अरूलाई अरू चाहिँ सेक्टरमा दिने इलेक्ट्रिसिटी भन्दा पनि उद्योगलाई 2-3 चाहिँ पर युनिट 2-3 रुपियाँ कम हुनु पऱ्यो, न्यून हुनु। यस्ता कुरामा सरकारले ध्यान दियो भने स्वदेशी उद्योगहरू फर्स्ट आउन सक्छ, स्वदेशी उद्योगहरूले विदेशी उद्योगसित प्रतिस्पर्धा, विदेशी उद्योगका प्रडक्टसित प्रतिस्पर्धा गर्न सक्छ ताकि बाहिरको प्रडक्ट आउन सक्दैन। त्यसपछि अर्को तपाईँ के हो त मेजर कुरा भने र मेटेरियल र फिनिसिङ गुड जुन कुरा छ नि, फिनिसिङ गुड र मेटेरियलको डिफ्रेन्स जुन 5-15 को 5-10 को छ, यदि यो डिफ्रेन्टले भ्याउँदैन, किन भ्याउँदैन त भन्नुहुन्छ भने हामी यस्तो ठुलो देश दुईवटा देशको बिचको बिचमा छौँ, हाम्रो समग्र हाम्रो जनसङ्ख्या कति त भन्दा 3 करोड हाराहारी छ, जहाँ कि 1 अरब 30 करोड जनसङ्ख्या उता छ। अब तपाईँ हाराहारी 2 अरब जनसङ्ख्या त चिनतिर छ, त्यो देशको चाहिँ खपत र त्यो देशमा उनीहरूले जुन उनीहरूको त्यो उत्पादनको जुन भ्यालु छ भोलम उनीहरूको धेरै ठुलो छ। त्यसले गर्दा हाम्रो अपरेसन कटै तपाईँको उनीहरूको 2% हुन्छ भने हाम्रो अपरेसन कट तपाईँको 10% हुन्छ भने त 7-8% त अपरेसन कस्टमै फरक पर्छ। सरकारले मिनिमम 1% र मेटेरियल ल्याइदिनु पर्यो, दिनु पऱ्यो ल्याउनलाई, होइन भन्सार दर 1% र मेटेरियल ल्याइदिने व्यवस्था मिलाइदिनु पऱ्यो, होइन उताबाट र तपाईँको यहाँ चाहिँ अहिले मैले भने जस्तो ब्याङ्क इन्ट्रेस्ट उद्योगलाई दिने, होइन उद्योगलाई दिने जग्गा जमिन सस्तो हुनु पऱ्यो, बिजुली सस्तो हुनु पऱ्यो भने हामीले तपाईँको एक्सपोर्ट पनि गर्न सक्छौँ। अब यो नेपालमा उत्पादन नहुँदा पनि जस्तो बाहिर कन्ट्रीमा बसेर आउनेहरूले त 15-20 वर्ष अगाडिबाटै लाउनु सुरु गरेको हो, होइन अब त्यसपछि पनि यहाँको अहिले करिब करिब 12-13 वर्षको पिरियडमा अधिकांश सहरमा बस्ने महिलाहरूलाई सबैलाई थाहा छ अहिले। अब यो जस्मिन हाइजिन इन्डस्ट्रिज भन्ने विराटनगरमा यिनीहरूको करिब करिब मैले 12-13 वर्ष अगाडि नै यिनीहरूको खुलेको हो। अब म अर्को चाहिँ एजी हेल्थ इन्डस्ट्रिज जुन मेरो हो यो चाहिँ मैले खोलेको अहिले 5 वर्ष हाराहारी भयो, सेन्टर ब्याड डाइ इन्डस्ट्रिज प्राइभेट लिमिटेड। यो चाहिँ जिल्ला रूपन्देही मधौलिया तिलोत्तम नगरपालिकाको वार्ड नम्बर 16 मधौलिया भन्ने ठाउँमा छ। यसले चाहिँ पर बेबी डाइफरको चाहिँ पर मिनट 450 पिस भन्छ, सेनेटरी प्याड पर मिनट 700 पिस भन्छ। यसमा चाहिँ हाम्रो अहिले त्यो मिसिन र प्याकेजिङ त्यो भित्र काम गर्ने 250-300 जनाको भित्र छ, अरू मार्केट सार्केट सबै गर्दा तपाईँको 150-150 जना छ, 450-450 जनाको हाराहारीमा अहिले प्रत्यक्ष रोजगारी पाएको छ भने, अप्रत्यक्ष रोजगारी पायो भने त अब तपाईँको धेरै छन्, 600-700 जना नै छन्। हाम्रो ब्रान्ड चाहिँ सगुन ब्रान्ड भनेर हामीले उत्पादन गरेँ, हामी सेनिटरी प्याडमा पनि बेबी डाइफरमा सगुन बेबी डाइफर र सगुन सेनिटरी प्याड यो दुईटै गरेर हामीले 1 अरब जतिको लगानी छ। यो चाहिँ 2 बिघा जग्गा क्षेत्रफलमा छ, होइन अब मलाई भन्न मन लागेको के हो भने तपाईँको सरकारले चाहिँ आयात यो आयातलाई निरुत्साहित गर्ने होइन
उत्पादनलाई जोड दिने एकदमै छिटो भन्दा छिटो यो नीति लिनु पर्यो त्यसपछि उत्पादन लागतलाई अहिले त भनिसके मैले लागतलाई कसरी कम गर्न सक्छ गर्ने भन्ने कुरा सरकारले त गुरु ध्यान दिनु पर्यो र जुन र मटेरियल को र चाहिँ फिनिशिङ गुड को चाहिँ जुन डिफरेंस चाहिँ अलि पढाइदिनु पर्ने पर्छ भन्ने मेरो भनाई छ एउटा हामीले भित्रको पिसु कुराहरु सानो पिसु उत्पादन गर्दा हाम्रो तपाईको 10 रुपैया हारहारी भन्छ बेबी डाइफर सेन्टरी प्याड भनेको त तपाईको करिब करिब त्यसमा पनि रेन्ज छ त्यो एमएम हुन्छ त्यसको थिकनेस हुन्छ त्यसको आधारमा डिफरेंट डिफरेंट चाहिँ हुन्छ We'll be right back.